मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छौँ र यसै गरी यस मिथिला बहस मार्फत हामीले विभिन्न विषय वस्तुहरूमा छलफल बहस गर्ने गरेका छौँ र यस छलफल बहसमा हाम्रा एकदम अनुभवी र विश्लेषकहरू यहाँहरू माझ लिएर उपस्थित हुने गरेका छौँ। त्यही सिलसिलामा आज पनि हामीले एउटा यस्तो व्यक्तित्वका साथ यहाँहरू माझ उपस्थित भएका छौँ। पक्कै पनि उहाँको त्यो आजको यो केही उहाँका चाहिने केही व्याख्या विश्लेषणले समाजमा एक खालको तरङ्ग ल्याउला अथवा एउटा निकास ल्याउला हामी त्यो आश गर्दछौँ। तर मलाई चाहिँ के भन्न मन लागेको छ भने आम दर्शक महानुभावहरूलाई अहिलेको परिप्रेक्ष्यमा हामीले यस्तो खालको परिदृश्य देखिराखेका छौँ। नेपालको राजनीतिक क्षेत्रमा 50 लाखको टाउको बोक्ने र त्यसैको मूल्य तोक्ने व्यक्तित्वहरूको गठजोड अथवा गला मिलेको छ र त्यसैको लागि 17,000 सर्वसाधारण मान्छेहरूको जुन रगतको खोलो बगाइएको थियो त्यो के का लागि बगाइएको हो र त्यो किन बगाइएको हो, लगभग त्यो मूल्यहीन अवस्थामा छ, जसले लगभग दुवै पक्षबाट 17,000 प्लस मान्छेहरू किन मारिएका थिए। हिजो गोली ठोक्ने र त्यसैलाई चाहिँ झन्डा बोक्ने मान्छेहरू अहिले त्यो सबै कुरालाई चाहिँ माइनस गरेर सबै कुराहरूलाई चाहिँ त्यो माटोमा मिलाएर फेरि गठजोड सत्ताको लागि सबै कुराहरू बिर्सिएका छन्। यो परिदृश्य तपाईँ हामी जस्तो एउटा निरीह व्यक्तित्वहरूले ठुलो ठुलो हेरेर बस्न परिरहेको छ। यही सेरोफेरोमा आज हाम्रो बहस केन्द्रित पनि रहनेछ। आजको बहसको लागि हामीले एकजना व्यक्तित्व जुन एउटा चाहिँ निष्ठावान व्यक्तित्वको रूपमा पनि उहाँले चर्चा कमाउनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँ अलि पुरानो राजनीतिक धेरै लामो समयदेखि राजनीतिक क्षेत्रमा उहाँ संलग्न रहेको र एउटा अभियान ल्याउन सफल व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ यो केशर बहादुर विष्ट भन्ने बित्तिकै यहाँहरूले पक्कै पनि नाम लिने बित्तिकै यहाँहरू चिनी पनि हाल्नुहुन्छ र उहाँ हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ राष्ट्रिय अभियान नेपालका चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। मैले केशर बहादुर विष्टज्यूलाई यस मिथिला बहसमा हार्दिक स्वागत गर्दछु। स्वागत छ विष्टज्यू यहाँलाई। धेरै धन्यवाद। यो यस्तो सुनाम धन्य मिथिला टिभीमा आएर आफूलाई लागेको कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वदेशमा बस्नुभएकालाई विदेशमा हुनुभएकालाई केही कुरा भन्ने र आफ्नो विचार राख्ने मौका दिनुभयो। म यो टिभी परिवार सबैप्रति हार्दिक आभारी छु। हाम्रो टेलिभिजनको तर्फबाट पनि यहाँलाई हामी एक खालको चाहिने सबैको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो यो बहस कार्यक्रमतिर हामी लाग्दैछौँ। यहाँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, मात्रै होइन लामो समयदेखि अगाडि पनि मैले भनिसकेँ राजनीतिसँग निकै निकट रहेको व्यक्तित्व पनि हुनुहुन्छ। तर अहिले अनौठा खालका घटनाहरू नेपालमा घटिरहेका छन् र एउटा विश्लेषक र राजनीतिक क्षेत्रको निकट मात्रै होइन राजनीतिक विषयमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ यहाँ र कम्तीमा यस्तो व्यक्तित्वहरूले यस्ता घटनाक्रमहरूको केही न केही विश्लेषण त गर्नुभएको होला। आम हाम्रा दर्शकहरूलाई यहाँले सुनाइदिनुहोस् न, यहाँले कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई? अब राजनीतिमा घटनाक्रमहरू त हुन्छन् नै, हजुर, तर त्यो घटनाक्रमहरूको कस्तो कस्तो खालको घटनाक्रम हुन्छ भन्ने कुरा चाहिँ त्यो देशको परिवेश, त्यो देशमा राजनीति गर्ने मान्छे, राजनीति गर्ने मान्छेको हैसियत, उसको अनुभव पृष्ठभूमि, अनि त्यो देशको सामरिक महत्त्व
अन्तर्राष्ट्रिय जगतमा उसको अडान रुझान, उसको शैक्षिक र सामाजिक स्तर, उसको आर्थिक क्षमता, विकासको स्तर, सारा कुरासँग सम्बन्धित छ यो कुरा। त्यसैले आज हामी जे देखिराखेका छौँ त्यो चाहिँ नि भर्खरै राजनीति गर्न जानेको, सुरुवात गरेको अवस्थाको मुलुक नेपाल भएको हुनाले, अर्थात् राजनीति भन्नाले एउटा प्रजातान्त्रिक मूल्य मान्यताभित्रको अन्तर्राष्ट्रिय मान्यताका मूल्यहरूलाई समावेश गरेर हिँडेको सन्दर्भमा भने है मैले। नेपाल धेरै पुरानो देश हो, जुगदेखि छ नेपाल, इतिहासदेखि छ नेपाल, त्यो आफ्नो त्यो गौरव आफ्नो ठाउँमा छ। तर आधुनिक राजनीति चाहिँ नि 2007 सालमा सुरु भयो, प्रजातान्त्रिक राजनीति 7 सालमा सुरु भयो। हाम्रो प्रयत्न चाहिँ के भयो भने त्यो प्रजातन्त्र भने चाहिँ यो गलत शब्द भयो, त्यसकारण लोकतन्त्र भनौँ, ठिकै छ भनौँ। त अब भनेर के फरक भयो त? मेरो ऊ चाहिँ भन्नलाई त जे भन्ने पनि भयो, तर भनेर के फरक भयो? काम गर्ने अधिनायक स्थितिलाई सर्वहाराको अधिनायकत्व बनाउनु पर्छ भनेर अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै 17,000 मान्छेको ज्यान गयो, आफ्नै मुलुकमा लाखौँ लाख मान्छे घरबार विहीन भए, 10,000 मान्छे घाइते अपाङ्ग भए, 96वटा बैंक तपाईँ हामीहरूको राखेको पैसा लुटिए, 100 चान्चुन सहकारी लुटिए, व्यक्तिको खडाबाली लगायत लुटिनेको त पराकाष्ठा भयो, कुरै सकिन। अर्का बारीमा गयो, झन्डा गाड्यो, यो अब खबरदार भन्यो। घरमा राखेको एक पाथी कोदाको पिठो या मकैको पिठो 3 घन्टा तल घट्टमा गएर पिनेर भरेभोलि छोराछोरीलाई खुवाउन ल्याएको पिठो समेत खाइदिएर, त्यो पनि खान पाएनन् भन्ने चाहिँ जसको त्यसले खान पाएनन्, जसको अधिनायकत्वको निमित्त यो काम गरेको। छिमेकीको घरमा चाहिँ नि 2 खोलमा मकै, उसले पनि दुखै मेहनत गरेर भिर कोतरेर फलाएर राखेको मकै चाहिँ नि खोसेर बाँडिदिनको निमित्त आएको व्यवस्था जस्तो पो भयो। के भयो के त? केही सीमित मान्छेको निमित्त 7 तारे जिन्दगी भयो, केही सीमित मान्छेको लागि। मैले नाम नतोकिकन भने, तर आम नेपाली जनता त झन् सत्यानाश भयो। अब मैले यहाँसँग नाम नतोकिकन भन्दाखेरिमा के यहाँलाई त्यो नाम तोक्न कतैबाट केही खतरा महसुस गर्नुभयो अथवा किन तोक्नु भएन? हजुर, अब होइन त्यो कुराको सिलसिलामा स्वत बुझिने कुरा हो होइन। आज चाहिँ नि होइन, यो झुटो बोल्ने र नकली कुरा गर्नेको पराकाष्ठा भयो नि त। सधैँ आकाशमा कुखुराले फुल पार्यो, उहाँहरूको कुखुराले त्यही पार्यो, आकाशमा कुखुराले फुल पार्यो, त्यो फुल पकाउँदै जनतालाई खुवाउनु भयो। हामी खायौँ भनेर अगायौँ भनेर डकार्यौँ, खोइ त कुरो त जहाँको त्यहीँ रहेछ, होइन रहेछ। अझ व्यावहारिक हिसाबले भन्ने हो भने जिन्दगीभर झुटै झुट, जिन्दगीभर बेइमान र जिन्दगीभर नकली कुरा गरेर मुलुकवासीलाई असल कुरा दिने भन्दा झुक्क्याउने मात्रै काम। आज 15, 16, 17 को 13, 14 वर्षको ठिटाठिटीलाई स्कुलबाट झिकेर यस्तो पनि जिन्दगी हो, तिम्रो बाउ त बारीमा मकै रोपेर बस्छन्, तिमीलाई हामी खुवाउँछौँ, पाल्छौँ भनेर बन्दुक बोकाउन लिएर हिँडेको बच्चा, लाखौँ लाख बच्चा केटाकेटी आज 40-45 को उमेरको भएको छ देशमा। त्यो उसको जिन्दगीको सबैभन्दा चुर राम्रो उमेर हो। बन्दुक बोक्यो, 8 वर्ष 10 वर्ष वनमनै कुद्यो, जीवन असल हुन्छ भन्ने आशामा है। अन्तमा या त त्यो बाध्य भएर अरब पुग्यो, फर्केर बाकसमा आयो, के भयो? के पनि भयो। त्यो मान्छेलाई जीवनमा कहिल्यै सिप सिकाइएन, असल गर्न सिकाइएन, लुटेर खाने कुरा मात्रै सिकायो। आज त्यसले लुट्न, बिगार्न, मास्न, पेल्न, मार्न मात्र जानेको छ, बनाउन, रोप्न, स्याहार्न, सिँगार्न के पनि गर्न जाने छैन।
यो देशमा यस्तो 10औं लाख मान्छे छ अहिले। अब कुन राजनीतिक नेतृत्व त्यो सफल नेतृत्व होला जसले आजको प्राइम उमेरको मान्छे, मूल मान्छे 25-30 देखि 40-45 को उमेरको मान्छे, जो मुलुक बनाउनलाई सबैभन्दा काम लाग्नुपर्ने मान्छे, जसले फटाक कुरा गर्न मात्रै जानेको छ, जोसँग लुट्या इतिहास मात्रै छ, जसको हातमा 2 पैसाको सिप छैन, 6 क्लास 7 क्लास भन्दा बढ्ता पढेको छैन। अब के गर्नु छ? बर्बादी गर्ने, बिगार्ने र नाच्ने कुराको मात्रै ज्ञान। 200-400 वर्ष अगाडि युरोपमा कुनै धनाढ्यले उद्योग खोल्यो, त्यो उद्योगमा मजदुरलाई काम लगायो, ज्याला राम्रो दिएन, त्यसलाई लुट्यो, पिट्यो, शोषण गर्यो, के हो अनेक थोक गरेर आफू मात्रै कमायो, मोटायो भनेर त्यसका विरुद्धमा सुरु भएको औद्योगिक क्रान्तिको लागि एउटा कार्ल मार्क्स भन्ने मान्छेले अँध्यारो कोठामा बसेर लेखेको 7 पेजको दास क्यापिटल, जम्मा 7 पेजको नोट भन्नुहोस् या किताब भन्नुहोस् वा के भन्नु मन लाग्छ भन्नुहोस्, त्यस्तो लेखेको त्यो 7 पेजको नोटमा मूलत लेखेको कुरा के हो भने अन्तमा यो विश्व राज्यविहीन बन्नुपर्छ, वेदरिङ अवे अफ स्टेट भन्छ त्यसलाई, राज्यविहीन बन्नुपर्छ। यो सबै यो हुने खानेले नचाहिँदो कुराको सिर्जना गरेका छन्, त्यसलाई मास्नु नाच्नुपर्छ, आँखा चिम्लेर नयाँ चिज स्वतः सिर्जना हुन्छ। यिनले जानेको, बुझेको, पढेको कुरा यति हो। सिद्ध्याइदिने भयो। सिद्ध्याइ होइन, मार्क्सले भनेको छ नि त, अरूले भने होइन नि। उहाँ त मार्क्स त देशको, तपाईँले कालु पाँडे पढ्नु भएको छ कहिले? कालु पाँडेले यो मुलुकलाई के योगदान गरे कसैले पढाएको छ? त्यो भक्ति थापा कसैले पढाएको छ? एकछिनलाई भनौँ, यो के विराज बखती कसैले पढाएको छ? पृथ्वीनारायण शाहलाई विराज बखती बनाउनु मन लागेर रहेछ प्रधानमन्त्री काजी, जनतासँग घा गर्दा कालु पाँडेलाई दिया। पृथ्वीनारायण शाह जतिको प्रजातन्त्रवादी नेता त कोही पनि रहन्छ नि त। आफूलाई इच्छा लागेको कुरा नगरिकन उहाँलाई त विराज बखती बनाउनु मन लागेको छ। अब त्यो विराज बखतीको बारे कसैलाई जानकारी छ नेपालमा? राजा पृथ्वीनारायण शाहलाई काजी बनाउन इच्छा भएको मान्छे भनेपछि त त्यो त विशेष मान्छे होला नि त। कुनै नेपालीले विराज बखती चिनेछ है? कालापानीको लडाइँ त्यसै भयो होइन नि? 72 वर्षको मान्छे खुकुरी बोकेर लडेर मरेर सिद्धिएर मर्दा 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 केही चिज बाँकी नरहेपछि भर्खर जन्मेको बच्चालाई पेटमा पटुकाले बाँधेर खुकुरी लिएर लडेर जगाएको आइमाईले लडेर, महिलाले लडेर, त्यो वीराङ्गनाले लडेर बनाएको देश हो नि त यो। जहाँ विश्वमा घाम सूर्य नअस्ताउने त्यत्रो संसार दिग्विजय गरिराखेको बेलायतीसँग 2 वर्ष यसरी लड्न सक्ने ताकत यी नेपालीमा कहाँबाट आयो होला? कुन ताकतले लड्यो होला? त्यसरी त्यो ताकत भनेको कुरा, सामरिक महत्त्व भनेको कुरा, त्यो मुलुक र माटोप्रतिको चिन्ता भनेको कुरा चान्चुने कुरा होइन। आत्माबाट आउनु पर्यो नि। म प्राणै दिन्छु ल, के गर्छु? आज तपाईँको दैनिकीको निमित्त, एक छाक खानको निमित्त तपाईँले ल्याएको व्यवस्थाले एक ट्रक रक्सीमा, एउटा चुरोटमा, एउटा गोलीमा, एउटा बन्दुकमा, एउटा लट्ठीमा, एउटा प्रलोभनमा तपाईँ भोट दिनका दिन किनबेच गरिरहनु भएको छ। तपाईँ असल कुराको आशा गर्न सकिन्छ? अब मैले यसैमा यहाँसँग अलिक छोटो जिज्ञासा राख्न मन लाग्यो। जस्तै यहाँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रको निकट व्यक्तित्व पनि हुनुहुन्छ। जस्तै यहाँले अगाडि भन्दै गरेका कुराहरू उपज त यहाँहरू नै हो भनेर चाहिँ उहाँहरूले त फेरि फर्काइदेला नि त्यतातिर, फेरि फर्काउँछन् त। मेरो भनाइ नै त्यही हो, हामी सबै हौँ, हामी सबै हौँ। मैले त्यही भएर त भनेको 7 सालमा ढोका खोलेको मुलुक हो नि त यो। त 7 सालमा ढोका खोलेको मुलुकमा 7 सालदेखि अहिलेसम्म सबै हो नि, हामी सबै हो। तर लक्ष्य र उद्देश्य चाहिँ के हो भने गलत कुरालाई फ्याँक्दै असल कुरालाई कायम गर्दै भोलिको भविष्यको दिन बनाउने हो। मैले भनेको कुरामा तपाईँलाई चित्त बुझेन नगर्नुहोस्, अर्कोले भनेको कुरा गर्नुहोस्, तर त्यहाँ असल भइरहेको चाहिँ हुनु पर्यो क्या। जरुर एक कदम असल भइरहेको छ भने उसले नि त गरिराखेकै छ नि भाइ असल काम। तपाईँले भने मात्रै हुनुपर्छ भन्ने छ भनेर मलाई ओठे जवाफ दिए भइहाल्यो नि। त्यसमा मैले कहाँ नाइ भनेको छ र होइन भनेको छ र? होइन।
जस्तो आज म तपाईँलाई एउटा कुनै अब सन्दर्भ पऱ्यो यो प्लिज मिथिला भन्ने शब्दले पनि मलाई एउटा ठुलो चाहिँ नि एउटा के भन्छ स्वाभिमान गौरव मेरो हृदयभरि महसुस गरेको छ गाँसिया छ। धेरै पहिलेदेखि मान्छेलाई हेपाई भयो भनेर यहाँ हेपाईको गफ जति भने पनि हुन्छ है। अझ विशेष गरी हाम्रो तराई मधेसवासी दाजुभाइ दिदीबहिनीले एकदमै नराम्रोसँग फिल गरेको कुरा के हो त भने कुन जमानामा एक दिन त्यो भक्तपुरको महर्जन दिदीबहिनीले हो कि पाटनको महर्जन दिदीबहिनीले हो त्यो मलाई थाहा भएन, मान्छेलाई चाहिँ मनुमुखु मर्स्या ख भनिदिएछ। हजुर हजुर हो हेर्नुहोस् है मान्छे नै होइन त्यो त मधेसी पो रहेछ। मधेसी भने त मान्छे नै भयो है। अब मधेसलाई चित्त दुख्यो, हेर्नुहोस् है यो स्वाभाविक हो चित्त दुख्नु। तर मेरो भनाइ के छ भने त्यो कसले भन्यो, त्यो केशरबहादुरले भन्या हो, तपाईँले भन्या हो, एउटा निरक्षर अन्धकारमा बसेको काठमाडौँ उपत्यकाको भन्दा एक कदम जिन्दगीमा कहिले बाहिर ननिस्केको एउटा दिदीबहिनीले त्यसो भने, अबोध मान्छेले त्यसो भनिन् भनेर सारा मधेसवासीले यो पहाडी तू पहाडी भनेपछि फेरि पहाडीले चित्त दुख्दैन, सबै पहाडीलाई गाली गर्ने हो। जसले बदमासी गर्यो त्यसलाई नै भन्नु पर्यो मेरो भनाइ। त्यो महिलाले गल्ती गरिन् खबरदार यस्तो नजाने कुरा गर्छौ भन्नु पर्यो। सबै मान्छे त्यस्तो त होइन नि हो। यसलाई जो दैचो र मुछ्ने जो प्रयत्न भयो नि यो देश विखण्डनको प्रक्रिया हो। यसैलाई न्यु खोजेर भन्नाले यो नियत बस खोजिएको एकदम नियत बस। आजको दिन म तपाईँलाई आम यही उसको मार्फतबाट मिथिला भने त हामीले गौरव गर्ने चिज हो नि होइन। भाषाको भन्नु, संस्कृति भन्नु, यो त सभ्यता हो नि। सभ्यताभित्र अब म काठमाडौँ बसेको केशरबहादुर विष्टले मिथिलामाथि गर्व गर्न नपाउने हो भने तपाईँ आएर यो उसमा नेपाल कला र संस्कृतिको धनी काठमाडौँ दरबार यस्तो किन भन्नुहुन्छ यार? त्यो पनि त तपाईँले भन्नु पाउनुहुन्न। बसन्तपुर दरबारको भव्यता देख्दाखेरि चाहिँ भाइ नेपाल यो त मेरो हो नि भनेर मधेसवासीले भनोस् भन्ने हाम्रो भनाइ। त्यस्तै मिथिलाको चाहिँ सभ्यता जानकी मन्दिरकै हामी कुरा गर्व गरोस्। जानकीलाई माता उनीहरूले मात्रै भन्ने हो र? हामीले त भन्छौँ होइन। जानकीलाई माता नमान्ने हो र म है। तर यो सेग्रिगेसन भन्छ नि है, यो ठुलो कुरा छ यसमा। आज यो संहिता पनि यही कुरासँग गाँसिएको छ। मधेसमा एक थरी मान्छेले संहिता मात्रै होइन आत्मनिर्णयको अधिकार हुनुपर्छ भनेर पनि मागे। आत्मनिर्णयको अधिकार भने म तपाईँलाई खुसी लागुन्जेल बस्छु, तपाईँसँग मन नपरेपछि म छुट्याएर जान्छु भने हो। कहाँ जाने छुट्याएर? उडेर अर्को ठाउँमा जाने कि जोडियामा जोडिन जाने हो? यो त खतराको कुरा भयो नि। अब यसको इतिहास नबुझिकन भने भन्छु म चाहिँ अमेरिकामा सङ्घीय प्रथा सुरु भयो, बेलायतीले लडाइँ गरेर हेपेर हैरान पार्या हुनाले त्यो 13वटा देश राज्य मिलेर अबदेखि हामी 13 मध्ये जसलाई बेलायतीले हमला गरे पनि हामी सबै 13वटा खण्डेर त्यसको विरुद्धमा लड्ने है भन्नलाई संहिता सुरु भयो। नेपालमा संहिता कसरी जन्म्यो, किन जन्म्यो, कसको विरुद्धमा जन्म्यो? एक त्यस कारण देशैको नाम युनाइटेड स्टेट्स अफ अमेरिका भयो। संयुक्त राज्य अमेरिका, राज्यहरू संयुक्त भएर अमेरिका भएको है। अर्को युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक भयो। यो युनियन हो। युनियनमा त तपाईँ मन लगाएर बस्नुहुन्छ, मन लगाएर निक्लिनुहुन्छ। सोभियत सोसियलिस्ट युनियन निक्लिएर आज युगोस्लाभिया कतिवटा बन्यो? हिजो त्यो त्यहाँ थियो, अब छुट्यो। कतिवटा युगोस्लाभिया भयो? सोभियत सङ्घबाट छुट्टिएर आज 19 भन्दा बढ्ता देश सिर्जना भयो नि होइन। त्यो युनियन थियो, मन लागेको बेलासम्म बसे र त्यसको आत्मनिर्णयको अधिकारमा सही गरे। भन्नुको अर्थ यहाँको भनाइ अनुसार नेपालको सङ्घीयता रिजल्ट ल्याउन सक्छ भन्ने आशा न त्यो नेपालको सङ्घीयता न युनियन हो न संयुक्त राज्य हो। संयुक्त राज्य अमेरिका जस्तो इतिहास पनि यो होइन, सोभियत युनियन जस्तो इतिहास पनि होइन, अस्ट्रेलिया जस्तो पनि होइन। अस्ट्रेलिया देश हो थोरै, यो त महादेश हो नि
कत्रो देश त्यस्तो पनि देश हुँदो रहेछ। आज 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 लाखौँ नेपाली अस्ट्रेलियामा छन्, आफ्नो मान्छेलाई फोन गरेर सुन्नु न। हजुर हजुर। त्यहाँ त जोक ठट्टा भन्ने चलन छ। भर्खर बिहा गरे ठिराठिरीलाई ट्र्याक्टरमा राखेर जाऊ भनेर हिँडाइदिनु रे, त्यो गइवरी त्यो फर्केर आउन्जेलसम्म बच्चो पनि बोकेर आउँछ। त्यत्रो देश न हिँडेर साध्य न गुडेर साध्य। अहिले पो यो सञ्चारको र यो ठुल्ठुला फास्ट फ्लाइङ हवाईजहाजको उसले यस्तो भयो। त्यस्तो देशको राज्य सञ्चालन कसरी हुन्छ? एउटा कुनाबाट हिँड्नलाई चाहिँ हेर्नुहोस् त, त हामी के को लागि यो यति सानो देश, यति राम्रो सुन्दर देश। तपाईँ मिथिला जनकपुरकै उदाहरण लिउँ ल। यदि हाम्रो देशको क्षमता भएको भए, हामीसँग त्यो हैसियत भएको भए, जनकपुरबाट 6 लेनको 100 किलोमिटरमा गाडी दौडाउने हाइवे भएको देश यदि यो भएको भए, तपाईँ एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस्, जानकी मन्दिरबाट तपाईँले गाडी स्टार्ट गर्नुभयो भने 1 घन्टामा तपाईँ कहाँ पुग्नुहुन्छ? है कहाँ पुग्नुहुन्छ भने जानकी मन्दिरमा आँप किन्नुहोस् 1 किलो। त्यो 1 किलो आँप खाँदा खाँदा त्यो सिद्धिँदा नसिद्धिँदा तपाईँ सुन्तला फल्ने ठाउँमा पुग्नुहुन्छ। त्यो सुन्तला फल्ने ठाउँमा अर्को 1 किलो सुन्तला किन्नुहोस्, त्यो सुन्तला सिद्धिँदा नसिद्धिँदा तपाईँ स्याउ फल्ने ठाउँमा पुग्नुहुन्छ। बाफरे, यस्तो लवाई हेर्नुहोस्, खवाई हेर्नुहोस्, अनुहार हेर्नुहोस्, बोली हेर्नुहोस्, भाषा हेर्नुहोस्, घन्टा घन्टामा यस्तो सुन्दर फुल यो विश्वको यो 3 त्रिलोक 14 भुवन भन्छ नि, कहाँ पाइन्छ बाबा? यस्तो आशीर्वाद यो सुनको टुक्रो सानो छ तर विविध अब यसलाई अनेकता यो भित्र छ। यसलाई किरला छ, कोट्या छ, किरला छ, कोट्या छ, छुटाएको छ, बिगारेको छ, सत्यानाश पारेको छ। यो संविधान भने त देश जोड्ने कुरा पो हुन्छ, फुटाउने कुरा हुन्छ। आज यो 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 संविधानले देश फुटाइरहेको छ। यो संविधान जबसम्म तपाईँले फाल्नुहुन्न तबसम्म यो देशमा शान्ति हुँदैन। अविभाज्य भनेको छ नि त संविधानमा। त भन्नेले त कागजमा त जे पनि लेखिदिनुहुन्छ। मैले यही त भन्दैछु। अहिले देख्नुभयो अस्ति एउटा काण्ड भयो छुवाछुतको विषयसँग सम्बन्धित। त्योभन्दा 6 महिना अगाडि पश्चिममा उहाँ एउटा केटा र केटी मन परेको, उहाँ लिन जाँदाखेरि भयो खोला हालिदिएर कसले हालिदियो खोलामा? देशको कानुनले त जात चिन्दैन नि, होइन? त्यसमा पो फोकस गर्नुपर्छ। फोकस त्यसमा हुनु पर्यो। तपाईँले आयोग बनाउनु भयो, लेखेर मात्रै होइन, तपाईँले छुट्याइदिनु भयो। तपाईँ बाहुन, म छेत्री, ऊ अर्को मधेसी, ऊ अर्को लिम्बू, अर्को नागचुच्चे, अर्को नागथेप्चे, सबै छुट्याइदिनु भयो, आयोग बनाइदिनु भयो। मान्छेको बिचमा पछाडि परेको क्षेत्रलाई हेर्ने पो कुरा हुन्छ, पछाडि परेको वर्गलाई मद्दत गर्ने पो कुरा हुन्छ, इतिहासको क्रममा उत्पीडनमा परेकोलाई सघाउने पो कुरा हुन्छ। तपाईँ नागचुच्चे, त्यस कारण तपाईँलाई यस्तो हो। अब नागचुच्चे नचुच्चे एक हुनुहोस्, म नागथेप्चे त्यस कारण यस्तो हो। तपाईँ थेप्चे जातिलाई यति एउटा सिट, चुच्चे जातिलाई यति एउटा सिट, कालोलाई यति एउटा सिट, रातोलाई यति एउटा, पहेँलोलाई त्यस्तो पनि हुन्छ। त्यो त जबरजस्ती छुट्याएको भयो नि। यो संविधानले देशवासीलाई जबरजस्ती छुट्यायो। भनेपछि अहिलेको जुन संविधान छ यो गणतान्त्रिक संविधान नै उपयुक्त छैन भन्ने आशा हो। नै गणतान्त्रिक संविधान, गणतन्त्र भन्ने शब्द त त्यही नै हो। म किनभने संवैधानिक राज संस्था चाहिन्छ भन्ने मान्छे हुँ म, है। तर संविधानका अरू कयौँ कुराहरू, राम्रा कुरालाई राखेर नराम्रो कुरा फाल्ने क्रममा आजको दिन जो तथानाम जो भइराखेको छ, लुटपाट जो भइराखेको छ, तेरो मेरो जो भइराखेको छ, पक्ष विपक्ष जो भइराखेको छ, मान्छेको जन्मसँग जानी संविधानले नै तपाईँलाई दलित बनाइदियो। तपाईँ दलित आयोगको सदस्य, ल म त तपाईँलाई मान्छे देखिनँ, त्यसो तपाईँ मान्छे नै होइन रहेछ। तपाईँ पछाडि परेको वर्गको सदस्य भने भए होला, तपाईँको क्षेत्र पछाडि परेको रहेछ, त्यो म मान्न तयार छु। क्षेत्रगत रूपमा हुनुपर्छ, क्षेत्रगत अथवा विषयगत। हजुर, तपाईँ मान्छे हो, तपाईँ मान्छे कि नमान्छे, कु मान्छे के हो? यो देशको संविधानले नै कु मान्छे बनाइदियो। तपाईँ कु मान्छे, म सकली मान्छे, किनभने तपाईँ दलित। तपाईँले आफूलाई दलित हुनलाई चाहिँ दलित भएर मलाई दलितलाई हेपिस, मलाई दलितलाई यो चाहियो भन्न सिकाउनु भयो।
एकछिन पछाडि मैले तपाईँलाई दलित भने लो मलाई दलित भनिस् भनेर फेरि कुट्न आउनुभयो। यो देशको संविधान खराब छ। यो खराब संविधानले तपाईँलाई बर्बाद पार्यो, चाहे विकासको कुरामा होस्। आज देशको कमाई र आम्दानी जति आफै खाएर सिद्धियो हो। यो 7वटा प्रदेशको मन्त्रीदेखि लिएर कर्मचारीदेखि लिएर वडा समितिकोले भत्ता र तलब खाएरै सिद्धियो। विकास गर्ने त तपाईँको क्षमतै छैन। 20% भन्दा माथि भएको पैसा खर्च गर्ने उसै क्षमता छैन। सबभन्दा पहिले तपाईँले गर्ने काम के भन्दा तपाईँ मोबाइल किन्ने हो, गाडी किन्ने हो, राम्रो घर त्यो देखाउँछ। देशको सम्पत्ति जति तपाईँ खाएर सिद्धाउने, विकास भएन भनेर कहाँ रुनी भने के हो? यो त देशको संविधानले नै तपाईँलाई बिगार्यो। त यो संविधान फेर्नुपर्छ। यो संविधान नेपाली जनताले बनाएको संविधान होइन। सकलो अर्थमा नेपाली संविधान 601 त फेरि त्यो जनताले नै चुनेर पठाएका थिए। अब यो सबै हिन्दुस्तानको संविधान, हिन्दुस्तानमा संविधान सभा हुँदा 10 वर्षसम्म यस्तै क्वार कराएर लुटेर झगडा गरेर बसि नसक्नु भएपछि नेहरूले त्यो अम्बेडकर भन्ने विद्वानलाई बोलाएर ल एउटा संविधान लेखिदिनु पर्यो तपाईँले, यो भेडा बाख्राले बनाउँदैन भनेर उहाँलाई संविधान लेख्न लाउनु भयो। हिन्दुस्तानको संविधान अन्तमा डाक्टर अम्बेडकरले बनाउनु भयो। अनि यो टेबलमा राख्नुभयो, ल भेडा बाख्रा अब सही गरेछ भनेर मान्य जति सबै लाइन लाएर सही गर्नुभयो। अनि संविधान सभाले संविधान बनायो भनेर तपाईँ हल्ला गर्नुभयो। भन्नाले अहिलेको संविधान नेपालीहरूले बनाएकै होइन, यो कसैले बनाएर यहाँ ल्याइदियो, त्यसमा 601 ले सही गरे। हाम्रो 3टा 4 दलीय 3 दलीय अनि अलिकति दल मलाई मान्यता दिएन भने 7 दलीय। यी सबै दललाई जोड्नुहोस् त, यी कति प्रतिशत हुन् देशको जनसङ्ख्याको? संविधान त जनताले बनाउनु पर्यो नि। जनताले बनाएको संविधान भने कस्तो भने मैले एकछिनलाई म त्यसको प्लिट गरिरहेको छैन। यो नेपाली काङ्ग्रेस भन्ने पार्टी कस्तो पार्टी हो? त्यस्तो पनि पार्टी हुँदो रहेछ। एमाले यस्तो पार्टी। नेपाली काङ्ग्रेसको सबैभन्दा सन्त नेता कृष्णप्रसाद भट्टराई। अहिले हामी भ्रष्टाचारका अनगिन्ती कुरा गफ गर्छौँ नि, बिचरा कृष्णप्रसाद भट्टराईलाई कसैले 2 पैसाको आरोप लाउने ताकत छैन नि। जाँदाखेरि पनि एउटा छाता अनि एउटा माटोको घैँटो, पानी खाने घैँटो र एउटा सानो ट्याङ्क बोकेर प्रधानमन्त्री क्वार्टरमा छिर्या, निस्किँदा पनि त्यही 3टा बोकेर बाहिर निस्क्या है। त्यस्तो सन्त जसलाई बस्नलाई आश्रम, त्यो पनि उहाँ बाँचुन्जेलका लागि आश्रम दिएर राखेर देशले पालेको मान्छे। अनि राजा 300 वर्षदेखि शासन गरेको संस्थाको तातो छारो केही छैन होला देशमा। यो अहिले देखिया छ नि त। नेता जाँदाखेरि कहाँ ढुङ्गा हिर्काएर मार्छन् भन्ने पिरले भाग छ। राजा जाँदा 10औँ हजार 20औँ हजार 50औँ हजार गुहार छ। कहीँ गए राजा भने हामी दैनिक देखिरहेका छौँ नि, होइन? सुरक्षा घेराभित्र हो यस्तो भएको भन्छन् नि त फेरि उनीहरू त। कसरी राजाको लागि त्यस्तो सुरक्षा भए जस्तो लाग्दैन मलाई। गाडी आफै हाँकेर आफै फङफङी हिँडिराखेको देखिन्छ है। त्यहाँ नदेखिने इन्भिजिबल त्यसो हावामै सुरक्षा छ भने त भगवान् जानोस्। सुरक्षा त यिनको छ, बन्दुक बोकेका सारा मान्छेहरू। लौ त 2टा मान्छे सार्वजनिक पब्लिकमा यहाँदेखि यहाँसम्म एक्लै हिँडिएर। त्यसो भने मैले हाम्रो नेताजीसँग अब एउटा अर्को खालको एउटा जिज्ञासा राख्न मन लाग्यो। पक्कै पनि यहाँले एउटा चाहिने संवैधानिक राजतन्त्रको चाहिने वकालत पनि गर्नुहुन्छ। पक्कै पनि अहिले पनि त्यही पेरिफेरीमा यहाँ आइ पनि राख्नु भएको छ के? त्यसो हो भने नेपालमा फेरि संवैधानिक राजतन्त्र फर्किने यहाँले भविष्यवाणी त्यस्तो केही देख्नु भएको छ? होइन, गर्नै पर्यो। हजुर, ल्याउनै पर्यो, नभए देश बर्बाद हुन्छ भने। अहिले हामीहरूको यो राष्ट्रिय शक्ति नेपाल साथ दिन्छन् त, किन नदिनु? अब त्यसैको पर्सि 4 गते हाम्रो एउटा ठुलो जनप्रदर्शनको, त्यो पनि राष्ट्रिय शक्ति नेपालको, सबैको पनि होइन, राष्ट्रिय शक्ति नेपालले एउटा आयोजना गरेको छ। साउन 4 गते यहाँलाई पनि मेरो निम्तो छ 11:30 बजे। यो चाहिँ नि दरबार मार्ग अगाडि संवैधानिक राजतन्त्र फर्काउनको लागि संवैधानिक राजतन्त्रको पुनर्स्थापना र पहिचान, व्यक्तिको पहिचान, समाजको पहिचान, देशको पहिचान नभएको विश्व हुँदैन।
पहिचान मेट्ने काम, जस्तो अघि नै भने नि, भत्काउन मात्रै सिकेको झोलुङ्गे पुल भत्काइदेऊ, त्यो झोलुङ्गे पुल भत्काएर मोटर जाने पुल बनाएको भए धन्यवाद हो। तपाईँ दैनिकी नै असर हुने गरी स्वास्थ्य चौकी पड्काइदिनु भयो। त्यो स्वास्थ्य चौकी पड्काएपछि अस्पताल बनाए भए राम्रै भयो। मेरो भने बुझ्दैन, त्यो भत्काउन त सिकाएको हो, बनाउन नजानेको भनेको कुरो त्यही हो है। देशभरिले आफ्नो घर पनि बनाउँदैन, भएको पनि भत्काउँछ भन्छन् नि। त्यही हो, भएकै त्यही। यसले गलत सिकेको, नचाहिँदो सिकेको, नराम्रो सिकेको र राजनीतिको विकृत रूप सिकेको। असल राजनीति सिक्या होइन। मान्छे मार्न सिकेको, काट्न सिकेको, लुट्न सिकेको, पेल्न सिकेको, रिस उठ्या मान्छेको घरको भैँसी लडाइदिन सिकेको, खसी चोरेर खाइदिन सिकाएको, भनिहाल्ने 2 महिना पिठोसम्म पनि खाइदिन। त्यो अलिकति पनि ग्लानी छैन। अनि पछि लागेको कसको? कार्ल मार्क्सको। र एकछिनलाई भनौँ, नेपालको माओवादीले त अझ चिनको माओको पनि पछि लागेको हो नि। चिनको माओले आन्दोलन गर्दा कस्तो ज्ञान नभएको होला। चिनको माओले आन्दोलन गर्दा, लडाइँ गर्दा, बाटो हिँड्दा त्यो किसानको मुला र रायोको साग कुल्चिएकोमा पनि पैसा तिरेर माफी मागेर हिँडेको छ। इतिहास त यो हो नि। यिनीहरू घरमा राखेको 2 महिना पिठो लुटेर खाने माओवादी परे। कस्तो भयो? माओवादै होइन रहेछ त्यो। त्यो माओवाद यदि भएको भए त सायद चिनले पनि यिनीहरूलाई संस्कार आउँथ्यो होला नि है। अब यिनको आश्रय, यिनको लालन पालन पोषण त अर्कै रहेछ। नाम चिनको माओको रहेछ, तालिम प्रबन्ध सबै अर्कोतिरको रहेछ। त्यो अर्कोतिरको जर साहबले केही समय अगाडि टेलिभिजनमा यो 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 नेपाली माओवादलाई त, माओवादीलाई त हामीले हो सिकाएको गरेको, अब गलत निस्क्यो। आखिर देशको सम्बन्ध पनि खतम भयो, दुई देशको सम्बन्ध पनि खतम भयो, विकास पनि खतम भयो, धर्म पनि सत्यानाश भयो, राजा पनि हट्यो। कस्तो गलत काम गरिएछ भनेर छिमेकी देशको एउटा ठुलो जर्नलले भाषण गरेको यहाँहरूले सुन्नुभयो होला। त्यसैले यो त कस्तो भने धमिरा भयो क्या, भाँडभैलो धमिरा भयो। यो गलत संविधानको कारणबाट भयो। फेरि त्यसमा पनि झगडा तपाईँको र मेरो, झगडा हाम्रो घरको। समाधान खोज्न गएको कहाँ? दिल्लीमा। ल दिल्लीमा समाधान गर्नुभयो, मैले ल भइहाल्यो। त्यो चित्त नबुझेर नि माने। 12 बुँदे सम्झौता भयो। ल 12 बुँदे सम्झौतामा मलाई बताइदिनुहोस्, कुन चाहिँ ठाउँमा यो देशमा राजा हटाउनु पर्छ भनेर लेखाएको छ? 12 बुँदे सम्झौतामा त्यो छैन। कुन ठाउँमा यो देशमा धर्मनिरपेक्षता हुनुपर्छ र हिन्दुत्व मास्नुपर्छ भनेर लेखाएको छ? त्यो पनि छैन। कहाँ लेखाएको छ? हो, बेइमान, बदमास, झेली, जाली, षड्यन्त्रकारी, गुन्डा, अर्कोको निर्देशनबाट आधा रातमा बिना प्रस्ताव, बिना छलफल, रातको 12 बजे एउटा स्थितिबाट सुतेको नेपालीलाई भोलि बिहान उठ्दाखेरि देशै अर्को बनाइदियो नि त। ती मान्छे आजसम्म दण्डित भएन। दुःख लाग्दो कुरा यो पो छ त। भोलि आउने नेपालीले तिनलाई दण्ड दिनुपर्छ। कहाँ न यो कतै सम्झौतामा थियो, न तपाईँको 10 वर्षे जनयुद्ध भनेर तपाईँले भन्नुभयो। ल म त्यसलाई जनयुद्ध मान्दिनँ, त्यो ज्यानमारा लडाइँ थियो। त्यहाँ पनि कहीँ राजा फ्याँक्नुपर्छ, मास्नुपर्छ, धर्म मास्नुपर्छ भनेर कहीँ जनयुद्ध भएको मलाई थाहा छैन। तपाईँलाई थाहा छ भने मलाई भन्नुहोस्। यही सर्वहाराको अधिनायकत्व ल्याउनु पो हिँडेको त ऊ। कहाँ यो जुन जो हटिएको छ त्यो चिज कहाँ छ? अब फेरि यसैसँग मैले एउटा चाहिँ यो धार्मिक कुराहरू, एउटा पहिचानको कुरा पनि यहाँले ल्याउनु भएको छ। यहाँहरूले पनि सनातन हिन्दू धर्मको कुराहरू पनि उठाउनु भएको छ। र अब अहिले आएर जुन निवर्तमान भनौँ केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ पशुपतिमा जलहरी लगाउने काम गर्नुभयो। अनि यता चाहिँ अयोध्यपुरीमा चाहिँ राम सीताको मन्दिर स्थापना गर्ने खालको चाहिँ त्यहाँ त्यो वातावरण बनेको कारणले र अलिकति हिन्दूवादीहरूको निकट र उनीहरूप्रति लोयल भएको कारणले अहिले यो गति भोग्न परिरहेको छ भन्ने खालका कुराहरू पनि लगभग उठेका छन्। अब यहाँ त त्यसैको व्याख्याता पनि हुनुहुन्छ, त्यसैको लगभग एउटा चाहिँ त्यसैको लागि अभियान पनि चलाइराख्नु भएको छ। यो भनाइ र गराइको सत्यता यहाँले कसरी हेर्नु भएको छ छैन? यहाँ के एकदम सत्य कुरा पनि अझ सन्दर्भ तपाईँले झिकिदिनु भयो, धन्यवाद छ। हजुर, सार्वजनिक रूपमा यो देशले हाम्रो तराई मधेसका दाजुभाइ दिदीबहिनीलाई मुरी धन्यवाद भन्नुपर्छ।
जसरी यो पहाडवासीहरूले धर्म छोडा त पहाडवासीले हो नि, तराईवासीले कहाँ छाडेछ? तपाईँ त्यसै दोष लाउन त मिल्दैन नि। आज देशभरि चर्चको निर्माण भएको छ, कहाँ भएको छ? सिँगै पहाडवासीमा भएको छ। वर्ग धर्म त्याग गरेर चाहिँ अर्को धर्ममा हिँडेको छ, को भएको छ? यही पहाडवासी भएको छ। कोही मधेसमा म देख्दिनँ यस्तो। हाम्रो तराई मधेसको मान्छेले धर्म संस्कृतिको मामलामा इमान छोडेको छैन। हेर्नुहोस्, यही त म भन्दैछु। यहाँको मेरो धेरै झगडा नै यहाँका मान्छेहरूसँग त्यही विषयको पर्छ। त्यति मात्रै होइन, 1200 किलोमिटर खुला बोर्डर भएको देश हो नि त हामी। हाम्रो देशको सेना चाहिँ 1 लाख सेना होइन भने त यो देश अहिलेसम्म जोगिएको त्यही तराईवासीले नगरे अब देश जोगिन्छ भने मलाई एउटा अनौठो लाग्छ। यो भाइ कसले जोगाएको यो देशलाई? भन्नाले देश जोगाएकै तराईवासीले हो भने तराईवासीको यत्रो योगदान छैन। दुईटा मान्छे फटा भयो, तराईवासीलाई त फेरि गैर राष्ट्रिय चाहिने यही भन्छ। दुईटा मान्छे फटा भयो, दुईटा मान्छे नागरिकता बेचुवा भयो, दुईटा मान्छे गद्दार भयो, दुईटा मान्छे देशद्रोही भयो भन्दैमा सिँगै तराईलाई गलत आँखाले हेर्नुहुन्छ, सिन्धे मधेसलाई गलत आँखाले। मेरो अघि नै जसरी काठमाडौँको एउटा महिलाले मनुमहु मर्स्या ख भने त्यसरी नगर्नुहोस्। त्यो एउटा नजान्ने मान्छेले गर्यो, त्यसलाई राष्ट्रिय गर्नु हुँदैन भने जस्तै यतातिरबाट हेर्नुभयो भने तराईवासीलाई तपाईँ गलत मान्छेको रूपमा हेर्ने जो चरित्र चित्रण गर्ने गरिरहेछ। अनि देशमा एकता हुने भन्दा वितृष्णा हुने, फाटो हुने कारणै यसो भएर हो। आज धर्मको कुरा तपाईँ उठाउनु भयो। ल, जति धर्म परिवर्तन भएको छ यो देशमा, कसको बिचमा धर्म परिवर्तन भएको छ? यही पहाडियाहरूमा भएको छ। तराईवासीमा कहाँ भएको छ? ऊ त अडेको छ, उसलाई धन्यवाद भन्नुपर्छ, सिकौँ उनीहरूसँग भन्नुपर्छ, होइन र? त्यसो भएको हुनाले त्यो हेर्ने आँखा बदल्नु पऱ्यो के। हामीहरूको हेर्ने आँखा ठिक छैन। त्यसले गर्दा देशको वर्गले चित्त दुखाएको छ। यहाँ कसैलाई जनजाति भन्दैछ। मैले अस्ति एउटा सभामा भने, ए मगर कसरी जनजाति भाइ? मगर नभए यो देशै बन्दैन थियो। पृथ्वीनारायण शाहले उहाँ कत्रो व्याख्या गरेका छ मगर फौजको। गुरुङ नभए यो देशै बन्दैन थियो। पृथ्वीनारायण शाहले गुरुङ फौजको यत्रो बयान गरेका छ। विशेनगरजी नभए पनि देश बन्दैन थियो। विशेनगरजीको घर आँगनमा गएर पृथ्वीनारायण शाहले अकल बुद्धि सिकेर आर्थिक प्रबन्ध गरेको अब देश बनेको। त्यो विशेनगरजी चाहिँ दलित, त्यसलाई छुनै हुँदैन। यो गुरुङ चाहिँ नि जनजाति, त्यो मान्छे होइन। यो मगर जनजाति, त्यो मान्छे होइन। मान्छे भनेको तपाईँहरू म मात्रै। यस्तो भएर देश बर्बाद भयो क्या। त्यसैले आजको दिन एकताली पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई हामीले सम्झिनुपर्छ, ख्याल गर्नुपर्छ। त्यसमा परराष्ट्र नीति पनि, आर्थिक नीति पनि, सम्पूर्ण कुरा आफ्नो देशको जिनिस बाहिर जाला ख्याल गर्नु, आफ्नो देशको धर्म संस्कृतिको रक्षा गर्नु। पहिले आएर यहाँ यो कला संस्कृतिको चाहिँ यत्रो उ भएको छ, त्यो त्यत्रो ऊहरू जो बनेको छ, त्यो त राजा र राज खानदानले मद्दत गरेर बनेको चिज हो नि, होइन? त गोर्खा कहाँ थियो त्यस्तो? त्यसो हो भने के अरे नेताज्यू, मैले यहाँसँग अर्को एउटा चाहिने प्रश्न अलिकति जिज्ञासा उठाउन मन लाग्यो। त्यसो हो भने अहिलेलाई त हामीले अब पूर्व राजतन्त्रै भन्नु पर्यो। पहिला जुन पूर्व राजतन्त्र चाहिँ नेपालमा जुन थियो, त्यसले जात जाति अथवा चाहिने उत्पीडितलाई हेपेको होइन, चेपेको थियो भनेर चाहिँ यहाँले आशय त्यो हो? त्यसो हो भने हेप्या पनि होइन, चेप्या पनि होइन। साँच्चै भन्ने हुन्छ भने उसलाई उन्मुक्त हुनलाई मद्दत गरे हो। अनि हामीले भात खाएको पनि त देख्थ्यौँ नि त हाम्रो आँखाले त। फेरि त्यही त भनेको म, त्यही त भनेको। अब कोही एउटा व्यक्तिले जस्तो भनौँ जातभातको विरुद्धमा समान पार्छु भनेर यस्ता उडन्ते गफ गरेर यो चाहिँ नि सर्वहाराको अधिनायकत्व ल्याउने भनेर हिँडेकाहरूले अस्ति केही महिना अगाडि पश्चिममा चाहिँ त्यो एउटा केटालाई मार्या हेर्नु भएन भने? त्यो कुन गाउँमा होइन, मैले गाउँमा कसको बस्ती भएको गाउँ, आफूलाई ठुलो हुँ भन्ने वर्गको गाउँ र आजको दिन माओवादी नेतृत्व गरिरहेका, अझै भन्दाखेरिमा अहिलेको अर्थमन्त्री छुवाछुतको आधारमा मान्छे मार्यो।
हजुर जसले जसले यो छुवाछुतको अन्त्यको चाहिँ नि भाषण गजब गजब गर्यो। कस्तो रहेछ मान्छे यो देख्नुहोस् न। यो त राजनीतिमा कस्तो भने मान्छेलाई बौला बनाउने कुरा हो क्या। मैले आज बिहान एक ठाउँमा पनि भने, हाम्रो देउवाजी अहिले प्रधानमन्त्री हुनुभयो, अब 4 पटक प्रधानमन्त्री भइसकेका ताल त्यही हो क्या अरे। 5औं पटक भएर के गर्नुहुन्छ त्यो भगवान् जानोस्, मलाई यसमा केही भन्नु छैन अहिले। तर एउटा गजब चाहिँ के भने, गजबै भन्छु म, देउवाजी प्रधानमन्त्री भएको पहिलो दिन पहिलो काम यो देशमा के भयो? के भयो? कृपया यहाँबाटै आओस् त। हजुर 1.5 वर्षदेखि अदालतले खोजिराखेको मान्छे, जुन लुकेर बसेको थियो, होइन अब सार्वजनिकै थियो, सबै थियो, तर अदालतले देखेन होइन। देशको कानुन त्यस्तो छ फेरि। अब तब त रमाइलो छ। 1.5 वर्षदेखि उहाँ ठुल्ठुला सभा समारोहमा हुनुहुन्थ्यो, तर कानुनले देखेन, पुलिसले देखेन। त्यस्तो मान्छे ठ्याक्क शेरबहादुर देउवा अघिल्लो दिन प्रधानमन्त्री, भोलिपल्ट उहाँ अदालतमा हाजिर हुनुभयो। अदालतको टाइम भने 10 देखि 5 हो। बिहान 4 बजी पनि होइन, बेलुका पनि होइन, 10 देखि 5 को टाइम हो। त्यो कति घन्टा हो? त्यति घन्टाभित्र 1.5 वर्षदेखि हराउनु भएको एकजना महानुभाव अदालतमा हाजिर हुनुभयो। हाजिर भएपछि उहाँको बयान भयो। बयान पनि तत्काल बयान भयो, सिद्धियो। त्यस पछाडि थुन्छेकको बहस भयो, त्यो पनि बहस भयो, त्यो पनि सिद्धियो। त्यो पनि फैसला भयो, त्यो पनि भयो। अदालत बस्यो, बहस भयो, त्यो पनि एकजना मात्रै न्यायाधीश होइन, एकभन्दा बढी न्यायाधीश बसेर बहस भयो। थुन्छेकको बहस भयो, त्यो पनि सकियो। त्यस पछाडि उहाँलाई 10 लाख धरोटीको माग भयो, किनभने 12 करोडको आरोप थियो। 12 करोडको आरोप भएको मान्छेलाई 10 लाख धरोटीको माग भयो। 10 लाख तुरुन्त पेश भयो। 10 लाख पैसा आजको दिन कुनै ब्याङ्कबाट तपाईँले अहिले झिक्नका निमित्त के विधि गर्नुपर्छ त्यो मैले भनिरहनु परेन। त्यो अलिकति पैसा चलाउने मान्छे सबैलाई थाहा छ। त्यो पनि पेश भयो र त्यस पछाडि आजै मुक्त हुनुभयो। फेरि अदालतको फैसला भयो, अदालत बसेर उहाँ मुक्त हुनुभयो। प्रधानमन्त्री भएको पहिलो काम, प्रधानमन्त्री भएको, म दोहोऱ्याएर भन्दैछु, यो देशमा प्रधानमन्त्री भएको पहिलो काम, यो कोभिडलाई पैसा दिने त दोस्रो तेस्रो नम्बरको काम, पहिलो काम एउटा भ्रष्टाचारीलाई त्यसरी मुक्त गर्ने। हल्ला चलेको छ यहाँ, त्यो इँटा भट्टामा मान्छे पोल्नेले छोड्छन् अब भनेर। हजुर हो हो, त्यो त्यसको इफेक्टको कुरा। त्यसो हो भने मलाई अलिकति यसलाई अझै स्पष्ट आम जनसमुदायलाई मलाई स्पष्ट पार्न पनि मन लाग्यो यहाँ मार्फत। यदि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि यस्तै खालका व्यथितिहरू अब आउँछन्, जस्तै एउटा साझा सवालमा पनि एकजना मान्छेले तपाईँ अब फेरि 5औं पटक, अहिले 4थो पटक प्रधानमन्त्री हुनुभएको छ, 5औं पटक खोज्दै हुनुहुन्छ, तपाईँ कतिखेर विस्थापित हुने भन्दाखेरि उहाँ एकदमै रन्केर झर्केर पनि बोल्नु भएको थियो। यसो हो भने अब देउवा प्रधानमन्त्रीमा भित्रिनु भयो भने देशमा अब अनिष्ट र भ्रष्टहरू अझै मौलाउने भए भन्ने यहाँको आशय हो। त्यो त हो नै, तर मलाई कमसेकम यसको लागि 3 हप्तासम्म चाहिँ यस्तो काम गर्दैनन् भन्ने लागेको थियो। 3 हप्ता किनभने 3 हप्ताभित्रमा आउने 3 हप्ताभित्र अब कानुनले 1 महिनाभित्र नभए 3 हप्ताभित्र बोलाएको संसदबाट उहाँको हैसियत साबित हुनु पर्यो। त्यो हुनु पर्यो। त्यो साबित नभइकन चाहिँ यति चाहिँ नगर्लान् भन्ने लागेको थियो मलाई। त्यो साबित भएको छैन नि। उहाँ 3 हप्तामा फेरि सुइकिने हो कि? हुन त माधव नेपालजी म साँचोवाला हुनुहुन्छ अहिले, उहाँले म दिन्छु भोट भन्नुभएको छ। त्यसो भएर संज्ञा हो कि भगवान् जानोस्। अब त्यो यो सबै जुन देशमा दलीय व्यवस्थामा दल छोडेर आफ्नो खुसीले दल यो चाहिँ कामको लागि मात्रै नछोडेर अदालतलाई हुइप लाग्दैन भन्न लगाएर कोही मान्छे अदालतले तोक दिने, फलानु बहादुरलाई बनाऊ, यस्तो अदालत विश्वमा कहीँ हुँदैन। हेर्नुहोस्, संविधान त देशको अदालतले संविधानको पो व्याख्या गर्ने हो।
संविधानको प्रोटेक्सन गर्ने हो। संविधानमा अलमल भयो, कुरो बुझिएन, बाजियो भने उसले प्रस्ताइदिने हो। रामबहादुर हो कि श्यामबहादुर हो त पार्लियामेन्टले गर्ने हो, राष्ट्रपतिले गर्ने हो, प्रधानमन्त्रीले गर्ने हो। त्यो आफ्नो आफ्नो हक अधिकार वा शक्तिको सन्तुलन छ नि त्यहाँ। अब हाम्रो देशको अदालत कस्तो भयो भने आजबाट रामबहादुरको दल खारेज भयो, जा नाम तोकेर फलानु दल खारेज भयो मात्रै होइन, रामबहादुरको दल खारेज भयो, श्यामबहादुरको दलमा जाऊ तिमी, श्यामबहादुरको दलमा नजाने भए तिमी हरिबहादुरको दलमा नजाऊ, त्यहाँ कृष्ण प्रसादको दलमा बस। ल अदालतले नै यसरी गाइडेन्स गर्न थाल्यो, राज्य शासन मै हुँ चलाउने भन्ने गरी हामीले देखिरहेका छौँ नि होइन। यो माओवादी र यो तिमीहरू अब छुट्यौ, सँगै बस्न पाइँदैन। छुटिने नछुटिने त निर्वाचन आयोगले निर्णय गर्ने होइन भने हामी लाटोले पनि बुझ्ने कुरा त त्यसो हो नि। तपाईँ हामी दुईवटा कानुन न त दुईवटा मिलेर बसेका छौँ कि छैनौँ, होइन तपाईँहरू मिलाएर ठिक भएन भन्नु पऱ्यो भन्ने उसले हो, मिलाएर ठिक छ भने भन्ने उसले हो। तपाईँ रामबहादुरकोमा नजा कृष्णबहादुरकोमा जा भन्ने अदालतले हो। त्यस्तो समेत भन्यो बा अस्ति मान्छेलाई हो भन्यो, अदालतले भनेको कुरो कसरी नाइ भन्नु, लौ लौ भने। अब अहिले फलानुलाई यति घन्टाभित्र प्रधानमन्त्रीको शपथ गराउनु, अब शपथ तोकिया घन्टाभित्र भएन, अब उहाँ सकलै प्रधानमन्त्री हुनुभयो कि भएन त। अब त्यसो हो भने नेताजी हो, मैले यहाँसँग किनभने यहाँ एउटा राजनीतिक विश्लेषक र एउटा अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, यहाँ चाहिँ एउटा कानुनको पनि प्रभावकारी व्यक्तित्व पनि हुनुहुन्छ, दुवै म विद्यार्थी हुँ, कानुन त पक्कै पनि हुनुहुन्छ। त्यसो हो भने गएर जिम्मेवारी तरिकाले अदालतले गरेको निर्णय मान्नै पर्छ भने के बाध्यकारी अवस्था हुन्छ यहाँ के हुँदैन? हुँदैन। यो देशको अहिलेसम्मको राजनीतिक परिबन्ध नै जबरजस्ती र अनुचित तरिकाले भएको छ क्या। मैले त्यही भने नि तपाईँ सुन्नु न, म यसम्मबाट सानो कुरा भन्छु। जस्तो यो जुन राजा हटाउने, धर्म हटाउने, संहिता लागू गर्ने कुरा पनि यसभन्दा अगाडिको काम चलाउ संविधानले, जुन बेला यो संविधान लागू भइसकेका थिएन, त्यो काम चलाउ संविधानले पनि मुलुकलाई दीर्घकालीन दूरगामी असर गर्ने कुराको लागि जनमत लिनु है भनेको छ त्यो संविधानले पनि। तब राजा हटाउने, धर्म हटाउने, संहिता लागू गर्ने कुरामा जनमत लिएको भए यो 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 एकताली जनमतको स्वाङ पारेर 2 दिन 3 दिन देशभरि हिँडे, त्यो पोका सिंहदरबारमा जस्ता तस्तै छ, पोका खोल्या चाहिँ। अब कसले भन्या भरमा तपाईँ जनताको चाहिँ जनताले भन्या हुनाले यो व्यवस्था ल्यायौँ भनेर के तपाईँले भन्दैमा हुन्छ? तपाईँले मन परि गर्दैमा हुन्छ? तपाईँ साबित गर्नुहोस् न, अनि म मानिहाल्छु नि। तर तपाईँले भनिहाल्ने रातिको 12 बजे प्रस्तावमा सामान्य छलफल समेत पनि नगरी आजबाट राजा छैन, आजबाट धर्म छैन, त्यो फेरि कसलाई भन्या भन्दा त्यही राजाले पुनर्स्थापना गरिदिया संसदले भन्छ। फेरि अवधि नभएको अनि आन्दोलनको, त्यसो भने त्यो राजनीतिक बेइमानी थियो। त्यो आन्दोलनको नाममा त्यही राजाले स्थापना गरिदिएको 17,000 मान्छे मारे बापत 83 जना बकसे सांसद बनाइदिएको, ती लडेर आएको जितेर आएका हुन्। त्यो 2 थरी मिले त्यही राजाले स्थापना गरिदिया, पुनर्स्थापना गरिदिया, संसदमा बसे। आधा रातमा आजबाट राजा छैन जा भनिदिए। त्यसरी गयो राजा, गएको हो राजा, जनताले पठाएको हो। म त एउटा बेइमानी, गद्दारी र राष्ट्रपतिको घातको पनि एउटा सीमा हुन्छ नि। फेरि तपाईँले मैले अघि नै भने विदेशमा गएर सम्झौता गर्न जानुभयो घुँडा टेकेर, त्यहाँ समेत पनि नभएको, विदेशीले त्यहाँ पनि हटाउने कुराहरूमा सहमति नजुटेको, होइन विषय नै नभएको। 12 विधेयमा राज संस्था, निरङ्कुश राज संस्थाको बारे चाहिँ चर्चा छ त्यहाँ, तर संहिताको बारे, धर्मको बारे, प्रजातान्त्रिक संवैधानिक राज संस्था हटाउने बारे कसले के भनेको छैन, के पनि भनेको छैन। त्यसैले यो बेइमानी, बदमासी र गद्दारीको पराकाष्ठा हो। तपाईँ यसरी नै मिच्दै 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 जनताको नाममा जनताले भने है बोल्छ खबरदार, कसरी के भन्नु नपाउने गर्दै गर्दै अहिले आएर अब चाहिँ नि अदालतले यस्तो गरेको मन परि समेत पनि जनताको नाममा हुने भयो। म यो अदालतका विद्वानहरूलाई मेरो केही भन्नु छैन, श्रीमानहरूलाई, तर यस्तो निर्णय त नगर्नुहोस् बा, यो त अति भयो। ठिकै छ 76-5 लागू यसरी गरे ठिक भएन भन्नुहोस्। 76-5 3 को
प्रबन्ध पनि ठिक भएन, 4 को प्रबन्ध पनि ठिक भएन, 5 को व्याख्या तपाईँले गलत गर्नुभयो, यो ठिक भएन भन्नुहोस्, तपाईँको काम त्यो हो। शेरबहादुर देउवालाई यति घन्टाभित्र हाजिर गरायो भने के भने थियो? हजुर त्यही त नि। रामबहादुर, शेरबहादुर, कृष्णबहादुर त अदालत चाहिँ नचिन्नु पर्ने हो। हजुर यसरी व्यक्ति चिन्यो भनेदेखि त अब त्यो स्वयं कसो प्रधान न्यायाधीश आफैले जा, अरू कोही पनि छैन, अब म भएँ प्रधानमन्त्री भनेर तोकिदिए भए के हुन्थ्यो? अब म यसैमा अलि स्पष्ट आम के अरे हाम्रो दर्शकहरूलाई स्पष्ट गराउन चाहे यहाँ मार्फत, जस्तै अहिलेको जुन अदालतले जुन परमादेशबाट प्रधानमन्त्री तोकिदिएको छ शेरबहादुर देउवालाई, जसमा को गडजोड चाहिँ प्रचण्डको अलिकति नजिक पनि छ, त्यसो हो भने यो गडजोड र तपाईँको चाहिँ अदालतको जुन परमादेशबाट तोकिएको जुन प्रधानमन्त्री हो, अदालतले गरेको यो कु हो भन्न सकिन्छ? त्यसो भने सकिन्छ, एकदमै यो गलत। भनेपछि अदालतले गरेको कुनै हो यो भनेपछि अब त्यसो मलाई त एउटा आश्चर्य के लागेको भने प्रधान न्यायाधीशजीले छट अब तिमीहरू सबै चाहिँ बेठिक भयो, आजबाट म भएँ प्रधानमन्त्री भनेर किन घोषणा नगरे होला? आफैले गरे भए हुन्थ्यो नि, हजुर हजुर होइन? आफ्नो लागि आफैले गर्यो त गर्यो, गरी खायो भन्दा हुन्थ्यो नि। अब यस्तो पनि कहीँ हुन्छ? म प्रश्न भएँ यसमा। यो त तरिका हो नि। 76 को धारा फलानो पनि ठिक ढङ्गले लागू भएन, धारा 3 धारा 4 को अन्तिम काम पनि नभएर त्यो अनुमति लिने काम नगरेर राष्ट्रपतिले गलत अर्थ लगाएर गलत निर्णय गर्यो हो। त यो निर्णय ठिक छैन भन्नुहोस् न, मलाई यसमा के आपत्ति छ? तर रामबहादुरलाई बनायो भनेर भन्ने के भने थियो? रामबहादुर उसको कार्यकर्ता हो। पक्कै पनि के थियो सामिप्यता, के लिनु भएको थियो प्रधान न्यायाधीशले, त्यो लिने दिने कुराहरू उहाँहरू नै जानु गलत। अब मैले यहाँसँग फेरि यसरी गरेँ, जस्तै राज्य सञ्चालनको जुन एउटा शक्ति जुन पृथकीकरणको सिद्धान्त अनुसार विशेष गरेर 3वटा चाहिँ नि एउटा त्रिशक्ति सन्तुलन मिलाइएको हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। त्यसो हो भने अब कार्यपालिका र व्यवस्थापिका चाहिँ नि एउटा निश्चित हुने अवस्था आएको हो। यो यस्तो हो, मैले त्यही भएर त भने यो संविधानको गलत प्रयोग भयो, यो संविधान बेठिक भयो। फेरि कुरा त्यही आयो, यो संविधान फेर्नुपर्छ भन्ने कारण त्यसो भएर यो संविधान सहमतिले फेर्नुहोस् राम्रो, सहमति हुँदैन भने च्यात्नुपर्छ। हाम्रो काम चाहिँ त्यो, अब जनताले च्यात्नु पर्यो संविधान, नभएदेखि यो संविधानको गलत प्रयोग र गलत व्याख्या गरेर यस्तै गलत काम हुने भयो। मेरो भने यस्तो चाहिँ नि यो गलत संविधान, यो देशको माटो सुहाउँदो यहाँको छ। देशको संविधान त बनाएकै थियो कृष्ण प्रसादजीले, कसले बनाएको? त्यो संविधान अर्काले बनाइदिए भए पनि एउटा कुरा, यही काङ्ग्रेसले बनाएको, यही प्रजातन्त्रवादी हुँ भन्नेले बनाएको, त्यही आन्दोलनले बनाएको, यही वामले बनाएको। र राम्रो कुरा चाहिँ त्यति बेला त्यहाँ राजा पनि थियो। निषेधको राजनीति जुन दिनदेखि तपाईँले गर्नुभयो त्यसको परिणाम हो यो भित्र। यो कसले निषेधको राजनीति? यही कसको आदेश उपदेश अथवा तालिम अथवा चाहिँ नि उसबाट चाहिँ नि उहाँहरूले त्यो काम गर्नुभयो। कोही न कोही बाहिरिया तत्त्व, बाहिरिया शक्ति, बाहिरिया स्वार्थ गाँसिया होला। अस्ति 5वटा प्रधानमन्त्रीले विदेशीको हस्तक्षेप बढ्न थाल्यो भने नि मलाई मरी कुदकुदी लाए जस्तो भयो क्या, हाँस उठेर है। जो प्रधानमन्त्रीहरू, हरेक प्रधानमन्त्री जसले विदेशीलाई निम्ति आयो, माधव कुमार नेपालजी त नेपालमा चाहिँ बरु हिन्दुस्तानी आर्मी आएर ठेगान लगाइदिए हुन्थ्यो भनेर सार्वजनिक बोली भनी हिँडेका मान्छे हो है। आफ्नो देशमा हुन लागेको जलस्रोत पूर्वको त्यो चाहिँ नि अरुण 3 आफैले चिठी लेखेर उहाँ के अरे यो एसियन डेभलपमेन्ट ब्याङ्क र विश्व ब्याङ्कमा चिठी लेखेर यो तपाईँहरूले यो गर्न पाउनुहुन्न, आफ्नो देशको विकास हेर्नु चाहिँ भनेर चिठी लेखेर विकास र बिजुली रोकेर देशलाई कैयौँ वर्ष 18 घन्टा 16 घन्टा लोड सेडिङ गराएर दुःख दिएको मान्छे हो। त्यो दुःख दिएको मान्छे माधव चिठी उहाँको उनीहरूको हातबाटै लेखेको चिठी हो, उहाँको ओहदाबाट लेखेको चिठी हो। अहिले हामी सरकारमा छैनौँ, हामी सरकारमा नआइकन तिमीले यो काम गर्न पाउँदैन, विश्व ब्याङ्कले लेखेको चिठी हेर्नु चाहिँ। यस्तो समेत गर्नेले अहिले यो विदेशी हस्तक्षेप भयो भने मलाई मरिमरि हाँस उठ्यो कस्तो मान्छेहरू होला है। अब विष्ट सर लगभग हामी हाम्रो बहसको अन्तिमतिर पनि गएका छौँ र अब मैले यहाँसँग लगभग छोटोमा 2टा जिज्ञासा।
यहाँहरूले एउटा अभियान चलाउनु भएको छ, मलाई त्यहाँ पनि आउन मन लाग्यो। त्यो अभियान केका लागि, जस्तै त्यो अभियान यहाँले साउन 4 गतेबाट सुरु गर्दै हुनुहुन्छ भन्ने खालका कुराहरू पनि विभिन्न मिडियाबाट पनि आएका छन्। त्यो कस्तो खालको अभियान र अभियान केका लागि अलि छोटोमा, र यस मिथिला नेपाल टेलिभिजन मार्फत आम हाम्रो दर्शक महानुभाव र नेपाली जनसमुदायलाई के सन्देश दिन चाहनुहुन्छ यहाँ? धेरै धन्यवाद। यो राष्ट्रिय शक्ति नेपाल हजुर दल होइन, यो एउटा अभियान हो। जुन दलमा लाग्या भए पनि त्यो मान्छेले यसमा साथ सहयोग गर्न सक्छ। के को लागि भन्दा यो जम्मा 3टा कुराको लागि छ। हजुर हाम्रो विश्वास, मेरो 50 वर्षको राजनीतिक जीवनको विश्वास भन्छु म अहिले ठ्याक्क 50 वर्ष भयो। म उमेरले 70 को भएँ, मेरो राजनीतिक जीवन 50 वर्षको भयो। 50 वर्षको मेरो स्वदेशभित्रको मैले देखेको मेची महाकाली 75 जिल्लाको, मैले देखेको छिमेकी उत्तर दक्षिणको, मैले देखेको विश्वको यो रणनीति र राजनीति, भू राजनीति, हाम्रो देशको आर्थिक क्षमता, हाम्रो देशको चेतनाको स्तरलाई ध्यानमा राखेर आउँदो 200 वर्ष अझै यो देशमा संवैधानिक राज संस्था भएन भने, यो देश पहिचान नभएको देश बनाएर देश स्खलन गर्ने अभियानलाई रोक्न सकेन भने मान्छे भन्नु र भैँसी भन्नुमा फरक भएन। व्यक्तिको पहिचान नभएको व्यक्ति, 4 गतिको अभियान यसैको लागि हो। पहिचान नभएको व्यक्ति, पहिचान नभएको समाज र पहिचान नभएको राष्ट्र हुँदैन। भनेले पहिचानको लागि लडाई हो। हाम्रो देशको पहिचान सर्वधर्म समभाव सहितको, सबै धर्मले आफ्नो आफ्नो सनातन काम गर्ने क्षमता र छुट दिँदै यो देशको चिनारी यो सनातन हिन्दू अधिराज्य हुनुपर्छ। 2, न यो माटो सुहाउँदो, न यसको विकासको लक्ष्य सुहाउँदो, न यो देशले धान्न सक्ने। संसारमा 232 वटा देश छ आजको दिन। 232 वटा देश भएको विश्वमा 24 वटा देशमा संहिता छ। 255 देशमा संहिता छैन। म राजनीति शास्त्रको विद्यार्थीले तोकेर भन्दैछु। हजुर हजुर है, अमेरिकाको जस्तो संहिताको गुड्डी नेपालमा हाकेर हुँदैन, अस्ट्रेलियाको जस्तो गरेर पनि हुँदैन, स्विजरल्यान्ड जस्तो गरेर पनि हुँदैन, सोभियत रुस जस्तो गरेर पनि हुँदैन। हाम्रो देश जात भाषा भाषी, सयौँ भाषाभाषी, सयौँ थरी भएको एउटा सुन्दर फुलबारी हो। सबै फुललाई उचित मलजल गरेर गोडेर सुन्दर बगैँचा बनाउनेदेखि बाहेक फलानालाई बिउ समेत मासिदिउँ, फलानालाई हुत्याएर पठाइदिउँ, फलाना छुटेर जान्छ भने बारी भाग लगाइदिएर 4 आना टुक्रा लगाइदिउँ, यो कुरा हुन सक्दैन। त्यसकारण संहिता खारेज हुनुपर्छ। त संवैधानिक राजतन्त्रको पुनर्स्थापना, पहिचान सहितको हिन्दू अधिराज्यको स्थापना र संहिताको खारेजी यो अभियानको लक्ष्य हो। देशभरि यो जनचेतना जगाउने काममा हामीहरू लागेका छौँ। अहिले 66 वटा जिल्लामा हाम्रो युनिट छ। हाम्रो केन्द्रीय कार्यालय लैनचौरमा छ। हामी देशभरि यस्तो सभा सम्मेलन गरिरहन्छौँ। अब 4 गते एउटा ठुलो विशाल, यो कोभिडको कारणले बिचमा अलिकति गडबड भयो। 4 गते चाहिँ नि दरबार मार्ग अगाडि जम्मा भएर 11:30 बजी बिहान जम्मा भएर बसन्तपुरमा पुगेर आमसभामा परिणत भएर जनचेतना जगाउने अभियानको क्रम फेरि सुरु गर्ने यो काम छ। म तपाईको यो जनप्रिय एमटिभी मार्फत यहाँहरूलाई निम्तो पनि गर्न चाहन्छु र आम दाजुभाइ दिदीबहिनीहरू जसले यो हेरिरहनु भएको छ कृपया आइदिएर हाम्रो हौसला बढाइदिनलाई अनुरोध पनि गर्न चाहन्छु। यो कसैका विरुद्धमा लक्षित छैन। हाम्रो प्राप्तिको लागि पनि यो लक्ष्य होइन। देशमा यो 3टा चिज भयो भने जुन पार्टीले राज्य गर्नुहोस् तपाईको खुसी। तपाईँ जुन पार्टीमा जान मन लाग्छ त्यहाँ जानुहोस्, तपाईको खुसी। म त्यसको निमित्त माग्न आएको होइन। पहिचानको लागि देश जोगिन पर्यो अनि पार्टी जोगिन्छ। त्यसैले पार्टीभन्दा पहिले देश जोगाउँ। आजको दिन आमा बिरामी हुनुहुन्छ, आमाको सेवा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ एउटा चाहिँ नि राजनीतिक शास्त्रको एउटा चाहिँ नि दक्ष व्यक्तित्व पनि हुनुहुन्छ, कानुनी क्षेत्रको पनि एउटा प्रभावकारी व्यक्तित्व हुनुहुन्छ। यहाँ आइदिनु भयो र आम हाम्रा श्रोता दर्शकहरूलाई आफ्ना एउटा सारगर्भिक भनाइका साथ विचार व्यक्त गरिदिनु भयो र फेरि हामीले यस मिथिला नेपाल टेलिभिजनले यहाँको भावना जनमानसले आवश्यक महसुस गर्नुभयो भनेदेखि, यहाँका केही विचारहरू सुन्न चाहनुभयो भनेदेखि फेरि हामी यहाँलाई निमन्त्रणा गर्नेछौँ। आज जसरी यहाँले चाहिँ हामीलाई सम्झिनुभयो त्यसै गरेर नबिर्सिदिनको लागि हार्दिक अनुरोधका साथ धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले एउटा राजनीतिक रूपमा उहाँले भनि पनि सक्नुभयो 50 वर्षदेखि निरन्तर सङ्घर्षरत एउटा व्यक्तित्व मात्रै होइन, राजनीतिक क्षेत्रको एउटा चाहिँ नि गोल्ड मेडलिस्ट मात्रै होइन, कानुनी क्षेत्रको पनि प्रभावकारी व्यक्तित्व उहाँबाट आइ पनि सक्यो। अहिलेको प्रधान न्यायाधीशले बरु प्रधानमन्त्री शेरबहादुर देउवालाई होइन आफैलाई घोषणा गरेको भएदेखि धेरै राम्रो हुने थियो र प्रधान न्यायाधीशले शक्ति सन्तुलन बिगारेका छन्। प्रधान न्यायाधीशले अब यो लगभग यो चाहिँ नि एउटा यो संविधानकै एउटा यो संविधानकै कारणले यस्तो भएको छ र संविधान नै फेर्नुपर्छ भन्ने खालको चाहिँ नि यदि फेरिँदैन भने त्यो संविधानलाई च्यातेर फाल्नुपर्छ भन्ने सम्मका कुराहरू व्यक्त गर्नुभएको छ। यहाँहरूलाई उहाँको विचार कस्तो लाग्यो र पक्कै पनि यो कार्यक्रमलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ। हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युबलाई यहाँहरूले भेटाउनुहुनेछ। त्यसलाई सब्सक्राइब गर्दै यस्ता विचारहरू ठिक बेठिक के हुन्, बढी छन् कम छन् के छन्, कहाँनिर सच्याउनुपर्छ के अरे थप्नुपर्छ घटाउनुपर्छ, यहाँहरू के महसुस गर्नुहुन्छ र पक्कै पनि यो मुलुक अहिले निकासविहीन छ, एउटा डेडलकको अवस्थामा छ, एउटा मुलुकले एउटा छुटकारा खोजिराखेको छ तर पनि कता कता जेलिएको अवस्थामा छ। सम्भवतः यहाँहरूको एउटा सुझाव यो मुलुकलाई बन्धक बनाउने ठुलो जुन एउटा चापी छ, लग भएको एउटा ठुलो चापी छ, त्यो सुझावले खोलिदिन पनि सक्छ। हामी त्यसको अपेक्षा गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, अब फेरि यस्तै कार्यक्रममा भेट्ने बाचाका साथ अहिले म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। फेरि यस्तै कार्यक्रममा पुनः भेट्नुला। हस्त नमस्ते। मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।